दलालहरू होसियार छोरे तेरो पाराले छोरे तेरो पाराले अमेरिकी प्रवक्ताको धम्की सन्देश बाहिरिएपछि काठमाडौँमा भयानक त्रासको स्थिति पैदा भएको छ भने दोस्रो मदन भण्डारीको खोजी भइरहेको मानिएको छ। अहिले साँझसम्म नेपालको स्थिति अत्यन्तै जटिल मोडमा गुज्रिन पुगेको हो। नेपालका सांसदहरू र नेताहरूलाई चीनको घुस र लगानीमा चलेका दलालहरूको संज्ञा दिँदै अमेरिकाले धम्की सन्देश सार्वजनिक गरे लगत्तै चीनले समेत आफ्नो कडा धारणा सार्वजनिक गरेको छ। नेपाल पक्ष भने अहिलेसम्म मौन छ। अर्कोतिर चीनिया परियोजना BRI लाई अगाडि बढाउने सम्बन्धमा नेपाली पक्षको उदासीनता र MCC सम्झौतालाई संसदबाटै अनुमोदन गराउन सक्रियता बढेको दृश्यलाई चीनले असहज मानेको छ। यसरी MCC सम्झौता अनुमोदन नै नभइकन पनि नेपालको हकीकत सतहमा आएको छ भने कार्यान्वयनमा गएपछि के होला भन्ने त्रासका बीच नेपालमा MCC सम्झौताका कारण द्वन्द्वको बीजारोपण हुन सक्ने मानिएको छ। चीनिया धारणाको विस्तृत रिपोर्ट प्रस्तुत गरिएको छ अनि अमेरिकी धम्कीको पूर्ण विवरण प्रस्तुत गरिएको छ। अन्त्यसम्म साथ दिनुहोला। MCC को विपक्षमा देखिएका राजनीतिक पार्टीहरू र सांसदहरूलाई अमेरिकाले चीनका कार्यकर्ता भनेपछि यो मुद्दा एकाएक अन्तर्राष्ट्रिय स्तरमा व्यापक बहसमा पुगेको हो। अमेरिकाको यस आरोपलाई चीनले पनि डरलाग्दो शब्दमा प्रतिवाद गरेपछि नेपाल विषयले अन्तर्राष्ट्रिय चर्चा पाएको छ। पार्टीका नेताहरूले सुटुक्क गर्ने यस्ता सम्झौताहरूले देशलाई अन्ततगत कहाँ पुर्याउँदो रहेछ भन्ने उदाहरण समेत बनेको छ MCC प्रकरण। यही हप्ता वाशिंगटन DC स्थित अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले नेपालमा MCC विरुद्ध विरोध हुनुको पछाडि चीनको हात रहेको आरोप लगाएका थिए। चीनले MCC विरुद्ध उभिने सांसदहरूलाई घुस बाँडेकोदेखि जनतालाई उक्साएको र प्रोत्साहित गरेको मात्र होइन, पैसा नै लगानी गरेको भनेर इन्डियन अखबार दि हिन्दुस्तान टाइम्सले सोधेको प्रश्नमा अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले भनेका थिए। अमेरिकाको यस्तो संगीन आरोप लाग्दा समेत नेपाली जनता र राज्यले अमेरिकालाई उपयुक्त जवाफ फर्काउन नसकिरहेका बेला चीनिया पत्रिका ग्लोबल टाइम्समा चाइना इन्स्टिट्युट अफ इन्टरनेशनल स्टडिजका एसिया प्रशान्त विभागका प्रमुख लान जियानसुले अमेरिकाले चीन र नेपाल बीच फाटो ल्याउने षड्यन्त्र गरेको भनाई सार्वजनिक गरेका छन्। चीन विरुद्ध अमेरिकी आरोपको सिलसिला सरसर्ती हेरौं। वाशिंगटन DC स्थित अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, नेपालमा MCC अनुमोदन गर्ने वातावरण बिगार्ने गरी भएका कामहरूबाट हामी अत्यन्तै चिन्तित भएका छौं अनि हाम्रो योजना विफल उन्मुख पुर्याइएको छ। यसरी बाह्य शक्तिको प्रभाव र भ्रष्टाचारको प्रभावमा परेर नेपालका सांसदहरूले यो परियोजनालाई निर्माण गर्न अवरोध गरे भने त्यो ज्यादै चिन्ताजनक हुनेछ र नेपाली जनताका लागि ठूलो मूल्य चुकाउनु पर्ने समेत हुन सक्छ। यसो भन्नुको अर्थ चीन र माओवादी केन्द्र मिलेर यसो गरिएको हो भन्ने अमेरिकी बुझाइ देखिन्छ। MCC को विरुद्धमा ओकालत गर्ने मात्र होइन, आवश्यक पर्दा MCC को विरुद्धमा भोट समेत हाल्ने तयारीमा रहेका सांसदहरू र पार्टीहरू चीनको घुसको प्रभावमा परेको प्रमाण के छ भन्ने चाहिँ अमेरिकाले सार्वजनिक गरेको छैन। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रमुख प्रतिपक्ष दलका नेता अर्थात् एमालेका नेता केपी शर्मा ओली बीच टेलिफोन कुराकानी गरेका थिए। तर देउबा र ओलीले सकारात्मक जवाफ दिएको भए पनि प्रचण्डले अत्यन्तै घुमाउरो जवाफ दिएकाले अमेरिका चिन्तित भएको बताइएको छ। अमेरिकाले माओवादी नेता र पार्टीहरू विरुद्ध विगतदेखि नै लगाउँदै आइरहेको विभिन्न प्रतिबन्धलाई फुकाउने हो भने MCC अनुमोदनमा माओवादीले सघाउनु पर्ने शर्तलाई यस बेला समेत पुनः दोहोर्याएको बताइएको छ। अमेरिकी संगीन आरोप सार्वजनिक भएपछि चीन सरकारको मुखपत्र ग्लोबल टाइम्स मार्फत सार्वजनिक हुँदै आइरहेका धारणाहरू सरसर्ती हेरौं।
चीन विरुद्ध भू राजनीतिक लक्ष्य सहितको रणनीति अन्तर्गत एमसीसी सम्झौता प्रस्ताव गरिएको हो। चीनिया सरकारी मुखपत्र ग्लोबल टाइम्समा प्रकाशित हुने गरेका लेखहरूको सारांश यस्तो छ। नेपालमा एमसीसी विरुद्ध नेपालीहरूको अभिमत र माओवादी खेमाको विरोधको पछाडि आफ्नो कुनै पनि हात नभएर स्वयं नेपाली जनताका कारण र नितान्त नेपाल भित्रका घरेलु चिन्ताहरूकै कारण एमसीसी सम्झौतालाई नेपालको संसदले अहिलेसम्म अनुमोदन नगरेको चीनको भनाइ छ। चीनिया इन्स्टिट्युट अफ इन्टरनेशनल स्टडिजका एसिया प्रशान्त विभागका प्रमुख लान जिआनसुले अमेरिकाले चीन र नेपाल बीचको सुमधुर सम्बन्धलाई बिगार्ने रणनीतिले यो सब हरकत गरेको आरोप लगाएका छन्। उनले थप भनेका छन्, एमसीसी सुरुवातदेखि नै पूर्वाधार र निर्माणको आवरणभित्र भू राजनीतिक षड्यन्त्रको बेग्लै चक्रव्यूह थियो। पूर्ण रूपमा एमसीसीलाई अनुमोदन गर्नु नेपाललाई चीन विरोधी र अमेरिकी कित्तामा उभ्याएको प्रश्न हुनेछ। त्यसपछि इन्डियन हस्तक्षेपले सन्धि मार्फत नै नेपालमाथि खेल्ने सुवर्ण अवसर पाउनेछ। यसै पनि इन्डियन हस्तक्षेप र अतिक्रमणका कारण नेपालको हकीकत यो अवस्थामा आएको भनेर नेपालीहरू वर्षौंदेखि आन्दोलित भइरहेका छन्। फेरि एमसीसी मार्फत इन्डियालाई समेत वैधानिक हिसाबमा नेपाल भित्र्याउँदा नेपालको हकीकत के होला? सन् 2019 मा अमेरिकी विदेश मन्त्रालयका दक्षिण एसिया हेर्ने कार्यवाहक अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्सले एमसीसी नेपालमा इन्डो प्यासिफिक रणनीति अन्तर्गत कार्यान्वयन भइरहेको सबैभन्दा महत्वपूर्ण परियोजना भएको धारणा सार्वजनिक गरेका थिए। यस घटनालाई समेत यसै लेख मार्फत चीनिया अधिकारीहरूले स्मरण गरेका छन्। प्राध्यापक तथा चीनिया इन्स्टिट्युट अफ इन्टरनेशनल स्टडिजका एसिया प्रशान्त विभागका प्रमुख लान जियानसुले चीन आसपासका देशहरूलाई समस्यामा पुर्याएर अमेरिकाले खेल्ने प्रयास गरेको टिप्पणी गरे र नेपालले सोच विचार गरेर मात्रै एमसीसी का सम्बन्धमा निर्णय गर्ने विश्वास व्यक्त गरे। प्राध्यापकले थप भनेका छन्, नेपालीहरू चीन या अमेरिकाको गोजीमा बस्न रुचाउँदैनन्। नेपालीहरू स्वभावैले स्वाभिमानी हुन्छन्। कुनै बहानामा पनि अमेरिकाको एकल नियन्त्रणमा नेपालीहरू खुम्चने छैनन्। चीनका छिमेकीलाई चीन विरुद्ध प्रयोग गर्ने अमेरिकाको पुरानो रणनीति नेपालले पूर्णतः विफल बनाइदिएको र यस घटनाले भविष्यमा समेत अमेरिकालाई आफ्नो रणनीतिमा सोच्न बाध्य गराएको प्रमाणित गर्दछ। फागुनको 16 गतेसम्मको समय सीमा भित्र एमसीसी सम्झौता अनुमोदन गराइसक्नु भनेर अमेरिकाले नेपाली नेताहरूलाई खुलेआम अल्टिमेटम दिइसकेको छ। एमसीसी सम्झौता अनुमोदन नगरिए नेपालको अन्तर्राष्ट्रिय छवि धमिलो हुन्छ भनेर त्रास देखाएर एमसीसी को पक्षमा वातावरण निर्माण गर्ने वकालत गर्नेहरू उत्तिकै छन् भने कुनै देशलाई अलिकति पैसा दिएर जस्तो सुकै शर्तमा पनि सहमत गराउन सकिन्छ र नेपालमा पनि उसै गरी षड्यन्त्रपूर्ण तवरले खेल्नका लागि यो सम्झौता अनुमोदन गराउन कुनै गाह्रो छैन भन्ने अमेरिकी सोचलाई चुनौती दिन पनि एमसीसी लाई खारेज गर्नुपर्ने मत पनि उत्तिकै छ। तर राष्ट्रभन्दा पनि माथि पार्टी र त्यसका नेताहरू रहने गरेका कारण यस्ता राष्ट्रघाती भनिएका सम्झौताहरू अनुमोदन गराउने सरकार र मन्त्रीहरूको कहिल्यै पनि आलोचना भने आवश्यक मात्रामा नभएको परिदृश्यले बताउँछ। नेपालका राजनीतिक पार्टीहरू राष्ट्रघातमा किन एकपछि अर्को गर्दै लाइन लागिरहेका छन् भन्ने प्रश्न पनि उसै गरी अनुत्तरित छ। अनि यिनै शक्तिहरू कसरी निर्वाचित भइरहेका छन् भन्ने प्रश्न त झनै प्रखर रूपमा उठ्ने गरेको छ। नेपाली कांग्रेसले एमसीसी अनुमोदन गर्न जुनसुकै विकल्पलाई अवलम्बन गर्न सकिने भनेर सर्वसहमतिमा निर्णय पास गरेको छ र एमाले एमसीसी को विरुद्ध नबोल्ने रणनीति लिएको छ। यसले देशको हकीकतलाई पुष्टि गरेको विज्ञहरू बताउँछन्।
एमसीसी सम्झौतालाई 6 गतेको संसदको बैठकमा प्रस्तुत गरी अनुमोदन गराउने नेपाली कांग्रेसको निर्णय सार्वजनिक भए पनि सत्ता गठबन्धनको अर्को पार्टी माओवादी केन्द्रले हिजो राजधानीमा गरेको एमसीसी विरुद्धको प्रदर्शनपछि एमसीसी सम्झौता नेपालमा फेरि पनि अनिश्चित जस्तै भएको छ। प्रमुख प्रतिपक्ष दल एमालेको समर्थन पाएको नेपाली कांग्रेसले अझै पनि एमसीसी सम्झौता अनुमोदन गराउनलाई एमालेको साथ लिने साहस भने गरेको देखिँदैन। नेपालमा यस कारण पनि विचित्रको दृश्यहरू दैनिकी जस्तै भएर सतहमा आइरहेका छन्। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।